काठमाडौँमा हुर्केर होला बच्चैदेखि विभिन्न किसिमको आर्ट फर्म्सहरू देख्दै ठुलो हुन पाए। सानो हुँदा त यी आर्ट फर्म्सहरू निकै नै नौलो र आकर्षक लाग्थ्यो, तर बल्ल यसको सही महत्त्व बुझ्दैछु। नेपाल विश्वभर नै आफ्नो ट्रेडिसन, आफ्नो कल्चर र आफ्नो हेरिटेजको लागि चिनिन्छ। हाम्रो ह्यान्डिक्राफ्ट्सहरू पनि वर्ल्ड वाइड नै निकै पपुलर छन्, तर यी ह्यान्डिक्राफ्ट्स बनाउनको लागि पनि धेरैभन्दा धेरै मेहनत, सानो सानो डिटेल्समा पनि अटेन्सन, टाइम, एफर्ट, नलेज र हार्डवर्क लाग्दो रहेछ। In today's episode of Here's to Life, we explore about two of these art forms. Yes, I'm talking about pottery and carving. These two art forms have been going on from generations to generations, and this is something super interesting. We shall definitely explore more into this creative art world. An integral part of Nepalese culture, the art of pottery goes back millennia, with the oldest being found in Lumbini with a recorded age of over 2600 years ago. These pots are used in everyday life, be it storing, transporting water, decorative purposes, lamps, and even for making liquor. Made on a traditional potter's wheel and adorned with traditional Nepali designs, this is quintessential Nepali culture at its best. अहिले हामी टिमी सेरामिक्समा छौं र लक्ष्मीजी हाम्रो साथमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। सो यहाँसम्म आउँदा हामीले बाटोमा टिमीको टोलटोलमा चाहिँ माटोको भाँडाहरू सुकाइरहेको, माटोको सामानहरू बनाइरहेको पनि देख्यौं हैन, र हामीलाई एकदमै रमाइलो पनि लाग्यो। तर सायद तपाईले त बच्चैदेखि यो देखि आउनु भएको छ, किनभने यहाँको जेनेरेशन्सदेखि एउटा फ्यामिली बिजनेसको रूपमा पनि चलिआएको छ हैन। सो तपाईले सम्झिनु भएको जुन यो पटरीको सिनारियो छ नि, पहिलादेखि नेपालमा चलिआएको यो बिजनेस अथवा यो सिनलाई चाहिँ तपाईले कसरी सम्झिनुहुन्छ? म यही ठाउँमा जन्मे, यही ठाउँमा हुर्केँ। अहिले चाहिँ यो व्यवसायसम्म चाहिँ म पुगेँ। म चाहिँ जब 12-13 वर्षदेखि यो माटोको चाहिँ व्यवसायमा चाहिँ बुवालाई सहयोग गर्दै काम गर्दै आएको। तपाईले सही भन्नुभयो, यो पुरै हुन त अब नेपालभरि नै यो माटोको भाँडाकुँडा बनाउनेहरू फिजिएर बसेका छन्। त्यसमध्ये चाहिँ यसमा चाहिँ सब बहुमत चाहिँ मतलब ठुलो सङ्ख्यामा चाहिँ यो ठिमी मध्यपुर ठिमी एरियामा छ, त्यो पनि चपाचो वरिपरिको एरियामा चाहिँ धेरैजना चाहिँ यो माटोको काम गर्नुहुन्थ्यो। अहिले त पहिलेको तुलनामा चाहिँ साह्रै कम भइसकेका छन् विभिन्न कारणहरूले गर्दाखेरि। पहिला त तपाईँ अहिले त मजाले चाहिँ अलिक कम्फोर्टेबल भएर चाहिँ हिँड्नुभयो होला बाटोमा, त्यो बेला चाहिँ पुरै टन्नै हुन्थ्यो कि, टोलभरि बाटोभरि बल्ल बल्ल बाटो एउटा खोला हुन्थ्यो। सबैजना अब पुरै प्रत्येक घरबाट चाहिँ माटोको भाँडा चाहिँ डेली बनाइराखेको हुन्छ। बच्चैदेखि अब माटो भनेको हाम्रो पृथ्वी माता भन्छ नि, त्यससँग लडीबुडी खेल्दै यसलाई चाहिँ अब आफ्नै बाबुबाजेको पेसालाई अलिकति मोडर्नाइज गरेर यो स्टेजसम्म आउन पाउँदाखेरि मलाई धेरै खुसी लाग्छ। पहिलाको समय र अहिलेको समयको तुलना गर्नु पर्दाखेरि चाहिँ कस्तो किसिमको चेन्जेस अथवा डिफरेन्सेस चाहिँ यहाँले पाउनु भएको छ? चेन्जेस त आइसकेका छन्। अहिले आएर तपाईँ भन्नुहोस् न, अब पोलले भट्टीको सिस्टम भयो। पहिला अब टोलमा चाहिँ पुरै मतलब पालो अस्थायी चुलो बनाइन्थ्यो। मतलब अब जसको घरमा चाहिँ भाँडा पोल्नलाई चाहिँ रेडी एमाउन्टमा पुगिसकेको छ, उसले चाहिँ त्यो चुलो बनाउँछ। त्यो चाहिँ 4 दिनसम्म कन्टिन्यू हुन्छ। त्यो भनेको 4 दिनसम्म चाहिँ एकजना दक्ष व्यक्तिले त्यसलाई चाहिँ केयर गरिराख्नुपर्छ। अब त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर पर्मानेन्ट चुलो, जुन यो फिक्स चुलो हुन्छ, त्यसमा चाहिँ लोड गर्यो अनलोड गर्यो, चुलो बिगाड्नु पर्दैन, त्यो सिस्टम आइसकेको छ। नर्मली हामीले सोसाइटीमा हेर्ने हो भने पनि अहिले चाहिँ धेरै जस्तो यङ जेनेरेसन अथवा न्यू जेनेरेसनहरू चाहिँ यसमा त्यति इन्ट्रेस्टेड नभएको जस्तो, त्यति आकर्षित हुनुहुन्न हैन। हुन त फाइनल प्रडक्टहरू चाहिँ हामीलाई सेरामिकको प्रडक्ट्सहरू एकदमै राम्रो लाग्छ, किन्न पनि मन लाग्छ, वी वान्ट टु युज इट, तर मेकिङ प्रोसेसमा चाहिँ त्यति इन्ट्रेस्टेड नदेखिएको पनि हुन्छ हैन। यसको रिजन चाहिँ के होला? यसमा देखेको मैले के देखेको के छ भने अलिकति निट एन्ड क्लिन भएर बस्न पाउँदैन कि। जहिले पनि माटोमा खेल्नुपर्छ, अलिअलि माटो त लागिहाल्छ, धुलोमा खेल्नुपर्छ, धुवामा चल्नुपर्छ।
स्वास्थ्यको हिसाबले पनि अलिकति हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग स्वास्थ्यलाई हानि नहुने किसिमबाट चाहिँ अगाडि बढाउँदै लान सकेको छैन। अनि गाह्रो छ, यसको प्रोसेस लामो छ। अब एउटा भाँडो बनाउनलाई बिचमा चाहिँ धेरै आडो अवरोहहरू हामीले पार गरिसक्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि पनि अलिकति यो नयाँ जेनेरेसन यङ्गस्टरहरू चाहिँ यसमा चाहिँ आकर्षित नभएको पाइन्छ। अनि यसमा चाहिँ अब मैले अघि भने जति पनि चेन्जेस भयो त्यो चाहिँ इनफ छैन कि। यसलाई चाहिँ अझै यो मेसिनहरू प्रयोग गरेर मेकानाइज गरेर प्रविधिहरू भित्राएर त्यसलाई चाहिँ युज गर्दै लान सकेको भए चाहिँ सायद आकर्षित हुन्थ्यो होला। यो पुरानो तरिका चाहिँ अब अलिकति गाह्रो भयो कि। अनि त्यो पनि हो, अहिले चाहिँ अलि ग्लोबलाइजेसन भएको बेलामा चाहिँ अब सीमित ठाउँमा चाहिँ जहिले पनि बसिरहनु अलिकति अब मान्छेको स्वभावले नै अलिकति मन पराउने, अब विभिन्न ठाउँमा चाहिँ घुमेर अब नयाँ नयाँ पेसातिर चाहिँ लाग्ने चाहिँ इच्छा गरेर हुन्छन्। त्यस्तो बिजनेसले चाहिँ जीविका आर्जन गर्न चाहिँ कतिको पोसिबल छ अथवा गाह्रो छ कि अहिलेको समयमा स्पेसली? मलाई लाग्छ यो हामीले चाहिँ जति मेहनत गरे हो त्यो अनुसारले चाहिँ यसमा चाहिँ प्रतिफल त पाइरहेका छैनन्। तैपनि खुसी लाग्छ अब परम्परागत पेसालाई चाहिँ त्यसमा मोडर्नाइज गरेर आधुनिकता थपेर हामीले चाहिँ यहाँसम्म आउनु भनेको ठुलो कुरा हो। तर गर्नु मात्र इच्छा हुनुपर्छ, जोस जागर हुनुपर्छ, यसको चाहिँ बजार चाहिँ छ। त्यो अनुसारले चाहिँ अलिकति मतलब यो परम्परागत भन्दा चाहिँ यसमा अलिकति जीविकोपार्जनको लागि चाहिँ अहिले सहयोगी भएको चाहिँ मैले देखिरहेको छु। यसको मार्केट नेपालमा पनि छ कि छैन? बिकज धेरै जस्तो त यहाँले एक्सपोर्ट पनि गर्नुहुन्छ, विदेशमा त एकदमै रुचाइन्छ नि त। तर नेपालमा चाहिँ के पनि भनिन्छ भने धेरै जस्तो इन्डिया र चाइनाबाट चाहिँ इम्पोर्ट उल्टो भइरहेको छ होइन? सो त्यो चाहिँ किन त्यस्तो कन्फ्लिक्ट आइरहेको? अब त्यही हो, ठुलो कन्ट्री अनि प्रविधि छ उहाँहरूसँग, त्यसले गर्दाखेरि अब सस्तोमा पाइयो होइन। अब सेरामिक त अब संसार वर्ल्डभरि नै सेरामिकको महत्त्व धेरै छन्। अनि नेपालमा पनि अब सेरामिकको त महत्त्व बुझेकै होलान्। अनि प्राइसको हिसाबले पनि यो इन्डिया र चाइनाबाट आउने सस्तो भएर चाहिँ त्यो चाहिँ इम्पोर्ट भइरहेको, सायद मास प्रोडक्सन भएर पनि कम रेन्जमा बिक्री हुन्छ होइन। हामीले चाहिँ त्यो क्वान्टिटीमा चाहिँ प्रडक्सन गर्न सकिरहेको छैन। एक त अब सानो अनि थोरै सेरामिकमा लाग्ने यसमा संलग्न भएको कारणले गर्दाखेरि हामीसँग चाहिँ अब खाने हुँदै पनि त्यसलाई चाहिँ उत्खनन गरेर प्रशोधन गर्न नसकेर इन्डियाबाट चाहिँ सामान ल्याएर चाहिँ प्रडक्सन गर्दाखेरि त्यसको चाहिँ स्वाभाविक रूपमा चाहिँ कस्ट त बढ्छ नै। सो डेफिनेटली नेपालमा पनि मार्केट छ यसको, विदेशमा पनि डिमान्ड पक्कै पनि छ होइन। सो यो पटरीको अथवा यो सेरामिक वर्कको चाहिँ यहाँले फ्युचर कस्तो देख्नुहुन्छ र साथसाथै अलिकति यङ्गर एनर्जेटिक जेनेरेसनलाई पनि यसमा आकर्षित गर्नको लागि चाहिँ के गर्न सकिन्छ? यसको लागि चाहिँ अब यसैलाई नै अब अलिकति यो मोडर्नाइज र यसलाई चाहिँ विकास गर्दै नलाने हो भनेदेखि अब अहिले जुन समस्या छ अब फ्युचरमा चाहिँ यसलाई चाहिँ ह्यान्डल गर्ने कन्टिन्युटी दिने चाहिँ अब समस्या नै होला। अब यसको लागि मैले के भन्छ हाम्रो गभर्मेन्टको तर्फबाट हाम्रो सोसाइटीको तर्फबाट चाहिँ अब विदेशमा के भइरहेछन् आजकल कस्तो हिसाबले प्रडक्सन गरिरहेछ त्यस्तोमा चाहिँ हामीले चाहिँ यो प्रजापति अथवा यो पेसामा चाहिँ संलग्नहरूलाई चाहिँ कसरी अब फर्दर ट्रेनिङको लागि चाहिँ सहभागी गराउने, त्यस्तो ट्रेनिङमा ठाउँ ठाउँमा पठाएर विदेशी सूचनाहरू यस सम्बन्धी सूचनाहरू कलेक्सन गरेर हामीलाई चाहिँ दियो भनेदेखि अनि यसमा टेक्नोलोजीहरू थपेर यसलाई चाहिँ आधुनिकीकरण गरेर अलिकति मेसिन प्रयोग गरेर यसलाई लान सक्यो भने अलिकति आकर्षित हुन सक्छ, होइन भनेदेखि अलिकति यो समस्याकै विषय हुन सक्छ। डेफिनेटली हामी आशा गर्छौँ कि पटरी बिजनेसले अझै राम्रो गरोस् फ्युचरमा पनि होइन। र धेरै धेरै धन्यवाद हामीसँग कुरा गरिदिनु भएकोमा। धन्यवाद तपाईँलाई। The skills of Nepali potters have been passed on from generations to generation. There are entire families that trace their heritage side by side with the occupation of pottery. The high rate of defection from the pottery trade is disconcerting, but by no means surprising. Potters all over Nepal work extremely hard for little economic compensation.
Woodworking is one of the most widespread forms of artistic expressions in the world. Ancient enough to be traced back to the early man, it has been one of the foundations upon which human civilization was built. By virtue of its origins alone, it would be safe to assume that woodworking is perhaps the most refined form of craftsmanship in the world. On today's episode of Here's to Life, we'll be having a look at this classical practice and see how it has developed in Nepal. हामी अहिले हीरा आर्टिस्टिक वुड कार्विङमा छौं र हामीसँग हीरा रत्न ब्रह्मचारीजी हुनुहुन्छ। स्वागत छ। नमस्ते। नमस्ते। हीराजी, यहाँको धेरै आर्टहरु, यहाँको केही प्रोडक्ट्सहरु पनि हामीले यहाँ देख्न सक्छौं। एकदमै आर्टिस्टिक, एकदमै उत्कृष्ट पनि छ, हैन? कति वर्ष भयो यहाँ यो पेशामा लाग्नु भएको र कसरी सुरुवात गर्नुभयो यहाँले? हजुर, म यो काष्ठकलामा लागेको सानो बच्चादेखि लागेको थियो, तपाईको स्कुल टाइमदेखि भन्नु। हजुर। सो सानैदेखि भनेपछि त कसरी सिक्नु भयो यहाँले? हजुर, म यो सिक्दाखेरि बाहिर भन्दा पनि हजुरबा घरमै काम गर्नुहुन्छ अनि हजुरबासँगै सिकेको थिएँ। तपाईको स्कुलबाट फर्किँदाखेरि अनि त्यही सामान चाहिँ देख्दाखेरि अनि पछि चाहिँ फोत राख्ने भयो अनि बाहिर मठ मन्दिरतिर घुम्न जाँदाखेरि पनि त्यही सामानहरू देख्दाखेरि ओ यो त एकदम इम्पोर्टेन्ट छ भनेर अनि त्यो सिक्न थालेँ। जस्तै यहाँले भनिहाल्नु भयो मन्दिरहरुमादेखि लिएर जस नेपालको कल्चरमा पनि वुड कार्विङ एकदमै इम्पोर्टेन्ट एउटा सिग्निफिकेन्स छ नि त यसको, हैन? र ओभरअल अहिलेसम्मको यहाँको यात्रालाई कसरी हेर्नुहुन्छ? वुड कार्विङ अथवा यो कलालाई चाहिँ नेपालमा कसरी हेर्नुहुन्छ यहाँले? हजुर, पहिला पनि यो काष्ठकला हाम्रो यो वुड कार्विङ चाहिँ तपाईको त्यति नै प्रख्यात छ। अहिले पहिलाको चाहिँ त्यतिकै साधनहरू छैन। अहिलेको हेर्दाखेरि तपाईँ अहिले नै त्यतिकै नै इम्पोर्टेन्ट छ। तपाईँ अहिले झन् बढिरहेको छ। तपाईँ यो भुइँचालो गएदेखि तपाईँको अहिले पुरानो सबै नष्ट गरेर गइसकेको छ। अहिले त्यति नै इम्पोर्टेन्ट भएर अहिले नेपालमा मात्र नभइकन तपाईँको विदेशमा पनि त्यतिकै इम्पोर्टेन्ट भइरहेको छ। यहाँको यो आर्टहरू हेर्दा, कलाहरू हेर्दाखेरि पनि, हैन, निकै नै सानो सानो डिटेल्सहरू पनि हामी देख्न सक्छौँ। र मैले यसरी नर्मली हेर्दाखेरि त सबै मलाई उस्तै लागिरहेको छ कि आइडेन्टिकल भन्छ नि, हैन? कुनै पनि ठाउँमा चाहिँ यो हातले गरे जस्तो नै देखिँदैन। सो यो प्रोसेस कस्तो हुन्छ? कति बेर लाग्छ एउटा केही आर्ट बनाउनको लागि चाहिँ? हजुर, तपाईको यो सेम यस्तो देखिन तपाईको यो अलि तपाईको पर्फेक्ट भइसकेपछि अलि जान्नेले काम गर्दाखेरि तपाईको नमिले पनि तपाईको सेमै देखिन्छ। तपाईको नजानेसम्म तपाईको यो हस्तकला कस्तो हो तपाईको थाहा पनि हुँदैन। तपाईको मेसिनले बनाएको कि हातले बनाएको, तर बुझ्दै जाँदाखेरि यो भित्री तपाईको यो हस्तकला सिक्दै जाँदाखेरि तपाईको एकदमै यो इन्ट्रेस्टिङ भइरहेको हुन्छ। इन्ट्रेस्टिङ भएपछि त्यही इन्ट्रेस्टिङ अनुसार काम गर्दै जाँदाखेरि तपाईको एकदम सेमै हुन्छ। तपाईको एकदमै राम्रो देखिन्छ। यो काष्ठकला हस्तकलाको इम्पोर्टेन्ट पनि त्यतिखेर चाहिँ तपाईको राम्रो देखिन्छ तपाईको। सो जति आफूमा स्किल भयो, जति एक्सपिरियन्स भयो, त्यही अनुसार नै आर्ट उत्तिकै फाइन, उत्तिकै राम्रो हुँदै जान्छ, हैन? सो मोस्ट अफ देम त आई थिंक ह्यान्ड वर्क नै हो, हातले नै बनाइन्छ। हातले बनाउँछ। तपाईको ठुलो काठलाई, ठुलो रुखलाई काट्ने मात्रै तपाईको मेसिनबाट हुन्छ, अरूबाट हुन्छ। अरू सबै तपाईको हातैबाटै भन्नुपर्छ। सो बाहिर एक्सपोर्ट गर्दाखेरि चाहिँ कस्तो किसिमको प्रडक्टहरू चाहिँ धेरै बाहिर मान्छेले रुचाउनुहुन्छ र कस्तो किसिमको प्रतिक्रिया चाहिँ जब फरेनर्सहरूले पनि नेपाल आएर हेर्नुहुन्छ उहाँले चाहिँ कस्तो किसिमको फिडब्याक दिनुहुन्छ यहाँलाई? अहिले तपाईको यो हाम्रो नेपालमा त अहिले हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुरको दरबार स्क्वायरमा प्रायः चाहिँ बढी जस्तो यो काष्ठकलाको तपाईको हस्तकलाको बढी देखिन्छ। अनि त्यसमा पनि तपाईको अहिले हाम्रो नेपाल चाहिँ अहिले बढी जस्तो ठाउँमा तपाईको विश्वभरिमा चिन्दै जाँदाखेरि तपाईको विश्व सम्भावनामा परेको यो ठाउँहरूमा तपाईको उहाँहरूले चाहिँ पनि हेर्नुहुन्छ। हेर्दाखेरि तपाईको हाम्रो नेपालको यो काष्ठकला हस्तकला सम्बन्धी यो कामहरू देख्दाखेरि उहाँलाई चाहिँ एकदमै उसा हुन्छ, राम्रो लाग्छ। राम्रो लागेपछि अनि उहाँहरूलाई चाहिँ यस्तो हाम्रो नेपालमा त नभइकन हाम्रो विदेशमा पनि राख्न सक्ने। उहाँहरू कहिले चाहिँ कोठामा डेकोरेसन, कहिले होटेलमा, कहिले तपाईँको रेस्टुरेन्टहरूमा, कहिले उहाँहरूको बगैँचामा राख्न सक्छ। मूर्ति तपाईँको झाल ढोकाहरू हाम्रो अब नेवारीमा तपाईँ सझाल भन्छ, डेसेमुरु झाल भन्छ। डेसेमुरु झाल भनेको देशमै नभएको झाललाई डेसेमुरु झाल भन्छ। तपाईँ कुमारी झाल भनेको कुमारीको घरमा हुन्छ, कुमारीको घरमा भएकोलाई कुमारी झाल भन्छ। अनि कुमारी झाललाई अहिले चाहिँ त्यसलाई कपी बनाएर हामीले नै कपी बनाएर त्यसको चाहिँ अनि तपाईँ कहिले चाहिँ ऐना राख्ने, कहिले चाहिँ तपाईँको यो कोठामा डेकोरेसनको लागि राखेर सकिन्छ। इम्पोर्टेन्ट चाहिँ त्यतिकै इम्पोर्टेन्ट भइरहेछ। सो मन्दिरमा जस्तो किसिमको कला देख्थ्यो, जस्तै कुमारी झ्याल बनाएर चाहिँ त्यसलाई चाहिँ यहाँले त्यसकै कपी जस्तै बनाएर चाहिँ घरमै पनि एज अ डेकोरेसन आफ्नो घरमा राख्नु मिल्यो। त्यसको एउटा कल्चरल वेमा पनि एकदमै महत्त्व छ, हैन? पुरानो त्यही सामानहरू देखेर चाहिँ मठ मन्दिर पार्टी पाउमा देखेर त्यही सामानहरू अहिले हाम्रो व्यक्तिगत गरौँ तपाईँको सरकारी भनौँ जुनिसको विश्वभरमा चाहिँ त्यतिकै रुचाइरहेको छ तपाईँको। सो विश्वभरमा चाहिँ अभियसली यो नेपाली आर्टलाई एकदमै पपुलर पनि छ, एकदम रुचाइन्छ पनि, हैन? नेपालीहरूले चाहिँ कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ यसमा?
तर नेपालीहरूले खासै पहिला त त्यतिको इन्ट्रेस्ट छैन, तर त्यतिको कमाइ पनि हुँदैन होला। सिक्दाखेरि अलिक टाइम लाग्छ, सिक्दाखेरि फेरि तपाईँको आफैले फेरि घरमा चाहिँ सबै हेर्नुपर्ने हुन्छ, खर्चहरूदेखि हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अनि सिक्दाखेरि फर्स्ट टाइम चाहिँ अलिक खर्च नपाउँदाखेरि उहाँले चाहिँ यो काम गरेर ठिक छैन कि फेरि यसमा ढाड दुख्छ, यसमा यो जिउ दुख्छ, खुट्टा दुख्छ, हात दुख्छ भनेर त्यसरी सोचिन्छ। होइन आजभोलि स्कुलमा पढ्ने, कलेज पढ्नेदेखि यो पढिसकेपछि यस्तो काम गर्नु हुँदैन भने त्यस्तो पनि सोचाइ उसँग बढिन्छ। अनि कमाइ अनुसार चाहिँ तपाईँको यसको हाम्रो हस्तकलाको मोटो बुझ्दाखेरि उहाँहरूले चाहिँ अहिले सिक्नु पर्ला कि भनेर सोचिन्छ। तर अलि उमेर गइसकेपछि सिक्दाखेरि अलिक गाह्रो हुन्छ। गाह्रो भएपछि तपाईँ उहाँहरूले चाहिँ सिक्न चाहिँ अलि सक्दैन। तपाईँको अहिले त विदेशीहरू पनि त जे सिक्न आउँछ, तर विदेशीहरू सिक्न आए पनि त उहाँहरू उमेरले होइन कि तपाईँको उहाँहरू यो इन्ट्रेस्ट भए पनि तपाईँको 1 घन्टा 2 घन्टा त्यतिकै कसरी गरेर हस्तकला हो कि होइन, तपाईँको हातबाट बनाएको हो कि होइन भनेर त्यस्तो चाहिँ के भन्छ ट्राई गर्न आउनुहुन्छ। सो यो हस्तकलाको हामीले के पनि देख्छौँ भने पहिला भन्दा चाहिँ एकदमै कम आर्टिस्टहरू मात्र हुनुहुन्छ होइन, जसले चाहिँ आफैले ह्यान्डमेड यो आर्टहरू गर्नुहुन्छ। यसको रिजन के होला र यसले चाहिँ घर चलाउनको लागि तपाईँले भन्नुभएको जस्तै जीविका आर्जन गर्न चाहिँ सकिन्छ कि सकिँदैन? एकदमै सकिन्छ। तपाईँको यसमा चाहिँ सिक्दै जाँदाखेरि अब फर्स्ट टाइम त जुनी कुरा पनि जुनी काम गरे पनि तपाईँको अफिसियली काम गरे पनि नसिकेसम्म त आफूलाई गाह्रो हुन्छ, कमाउनु पनि अलिक गाह्रो हुन्छ। सिक्दै जाँदाखेरि यो पनि तपाईँको यो हस्तकलामा तपाईँको मनकै एकदम जस आफूले सोच्दै भन्दा पनि बढी पनि कमाउन सकिन्छ। तर आफू पहिले जान्नु पऱ्यो, जानेपछि यो सिकेपछि काम गरेर तपाईँको सानोतिनो भए पनि लगानी थोरै लगानीमा पनि धेरै कमाउन सकिन्छ। यहाँको विचारमा अहिले यङ्स्टर्सहरूलाई चाहिँ हस्तकला अथवा काष्ठकलामा अट्र्याक्ट गर्न, आकर्षित गर्नको लागि के गर्न सकिन्छ होला? हजुर, मैले त्यसको लागि तपाईँको मैले एकदमै कोसिस गरिरहेको छु। यो अहिलेको तपाईँको अहिले कलेजमा पनि छैन, स्कुलमा पनि छैन यो हस्तकला सम्बन्धी तपाईँको कसरी सिक्नुपर्छ भनेर। तर हस्तकला सम्बन्धी यो बढीको अहिलेको यङ जेनेरेसनलाई चाहिँ बढी रुचाउँछ, तर सिक्न चाहिँ उहाँहरू रुचाउँदैन। तपाईँको उहाँहरूले चाहिँ यता आएर सोच्नुहुन्छ म पनि सिक्छु भन्छ, तर कति टाइम लाग्छ, कति पाउँछ त्यही सोच्नुहुन्छ। उहाँहरूलाई चाहिँ त्योभन्दा पनि उहाँहरूलाई चाहिँ आकर्षण गर्नलाई मैले विदेशीहरू आउँदाखेरि अहिलेसम्म तपाईँको पाइलट पनि छ, तपाईँको डक्टर पनि छ, इन्जिनियर पनि छ। उहाँहरू यस्तो सिक्न आउँछ 1-2 घन्टा। त्योभन्दा पनि अब उसमा अहिलेको जेनेरेसनले सिक्यो भने विश्वमा जहाँ गए पनि, जुन ठाउँमा गए पनि तपाईँको उहाँहरू अरू काममा पर्दैन। यति मात्रै सिके पनि उहाँले सिकाइदिए पनि यसो हो नेपालको हस्तकला भनेर सिकाउँदाखेरि उहाँले विदेशमा गए पनि कमाउन सकिन्छ। नेपालमा त अब कमाउने भइहाल्यो। नेपालको पनि तपाईँको अब अहिलेको यो पुरानोको जेनेरेसन भन्दा पनि अहिलेको जेनेरेसनले तपाईँको रिसर्च गरेर नयाँ नयाँ यो आँखी चालहरू, नयाँ नयाँ कुमारी चाल, यो डेसेमुरी चाल, मूर्तिहरू, सन चालहरू कस्तो यसलाई चाहिँ अझ तपाईँको आधुनिक तरिकाबाट बनाएर चाहिँ बिक्री गर्न सकिन्छ। तपाईँले चाहिँ हस्तकलाको फ्युचरलाई कसरी देख्नुहुन्छ, स्पेसली नेपालमा? अहिले त तपाईँको पहिलाभन्दा त एकदमै अहिले फ्युचर एकदम राम्रो भइरहेको छ। तपाईँको यो अझ त योभन्दा पनि राम्रो हुने सम्भावना देखिरहेको छु मैले। तर सिक्ने चाहिँ एकदमै कम भइरहेको छ। तपाईँको सिक्ने चाहिँ कम छ, तर अहिले कच्चा पराहरू पनि पाउन पनि गाह्रो भइरहेको छ। तपाईँको कच्चा परा पनि तपाईँको अहिले राम्रो यो काठ चाहिँ तपाईँको अहिले महँगो हुँदै गइरहेको छ। तपाईँको महँगो भइराखेर अलिक काम गर्ने चाहिँ गाह्रो छ। तर इम्पोर्टेन्ट चाहिँ एकदमै बढिरहेको छ। तपाईँको नेपाल यो हाम्रो काठमाडौँमा तपाईँको काठमाडौँमा नभए कि गाउँघरमा मठ मन्दिर बनाउँदाखेरि तपाईँको अहिले यो बुट्टाहरू कुडेर तपाईँको काष्ठकलाको इम्पोर्टेन्ट पनि बढिरहेको छ तपाईँको एकदमै। हजुर, सो फेरि पनि हिराजी धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। With the exception of shipbuilding, Nepal has very rich and diverse woodworking traditions. From architectural theocentric carvings to purely utilitarian carpentry, everything can be found in Nepal if one looks hard enough. The Newars, in particular, have a distinct mark in the field of wood carvings, with entire lineages of artisans dedicating their lives to preserve their ancient traditions. Well, these art forms are something that we are all really proud of. They represent our culture, our heritage, and our rich traditions. विश्वभर नै नेपालले यस्तो प्रडक्ट्सहरु पनि थुप्रै एक्सपोर्ट गर्ने गरेको छ, जसले गर्दा हाम्रो आर्टिस्टिक साइड पनि सबैजनाले देख्नुहुन्छ, र at the same time it also helps us in the economic growth. As a Nepalese also, we can promote and use these products in our day-to-day life so that they can also make some significant changes and contribution in the field of art.